तत्कालीन विद्रोही माओवादी र सरकारबीच दुई हजार त्रिसठी साल मङ्सिर पाँच गते विस्तृत शान्ति सम्झौता भएको थियो दस वर्षभन्दा लामो द्वन्द्व अन्त्य गरेको घोषणासहित सरकार र तत्कालीन नेकपा माओवादीले शान्ति सम्झौतामा हस्ताक्षर गरेको थियो सरकारको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोही पक्षको तर्फबाट माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए सम्झौतापछि तत्कालीन माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउन र रा सरकारमा सहभागी हुन बाटो खुलेको थियो त्यही सम्झौताले मुलुकमा राजनीतिक परिवर्तन मात्र भएन सशस्त्र द्वन्द्वको अन्त्यसँगै शान्तिको जग बस्यो शान्ति सम्झौतामा हस्ताक्षरकर्ता दुईजना मध्ये एकजना गिरिजाप्रसाद कोइरालाको निधन भइसकेको छ हस्ताक्षरकर्ता अर्का पुष्पकमल दाहाल प्रचण्ड अहिले मुलुकको प्रधानमन्त्री छन् तर सशस्त्र द्वन्दराज पक्षलाई शान्तिपूर्ण राजनीतिमा ल्याएर मुलुकमा शान्ति स्थापना सार्ने प्रस्थान बिन्दु सम्झौता पछिको पक्ष र विपक्षमा भने बहस जारी छ दुईजना हस्ताक्षरकर्ता मध्येका एक गिरिजाप्रसाद कोइरालाको पार्टी काङ्ग्रेसभित्र नै विस्तृत शान्ति सम्झौता विरुद्धको आजाब अहिले पनि जारी छ विस्तृत शान्ति सम्झौताले काङ्ग्रेसलाई माओवादीको पुच्छर बनाएको काङ्ग्रेसभित्रको ठूलो पङ्क्तिले आरोप लगाउँदै आएको छ काङ्ग्रेसले लिएको सिद्धान्तको स्खलनको बिन्दु विस्तृत शान्ति सम्झौता नै भएको उसको तर्क छ विस्तृत शान्ति सम्झौतादेखि माओवादीबाट प्रयोग हुँदै आएको काङ्ग्रेस आफ्नो अस्तित्व मेटाउँदै गएको बेला बखत राजनीतिक वृत्तमा समेत बहस हुने गरेको छ पछिल्लो चुनाव र सरकार गठनको प्रक्रिया यसको कडी भएको काङ्ग्रेसका कतिपय नेताहरूको दावी छ अहिले शेरबहादुर देउबाले काङ्ग्रेसको नेतृत्व गरिरहेका छन् काङ्ग्रेसलाई माओवादीबाट प्रयोग गराएको भनेर शान्ति सम्झौताका हस्ताक्षरकर्ता कोइरालालाई लगाइने गरेको आरोप अहिले देउबाको टाउकोमा परेको छ चुनावी गठबन्धन र सरकार गठनमा माओवादी सङ्घको सहकार्यलाई काङ्ग्रेसभित्रको ठूलो पंक्तिले माओवादीबाटै प्रयोग भएको टिप्पणी गरिरहेका छन् काङ्ग्रेसमा नेतृत्वको सबैभन्दा बढी आलोचना हुने विषय शान्ति सम्झौता र माओवादी सङ्घको स्वत्ता सहकार्य नै हो धमिलो पानीमा माछा मार्ने पात्र र प्रवृत्ति ठोस तर्क र आधार शान्ति सम्झौता विरुद्धको बहसमा हावी भएको देखिन्छ पक्ष र विपक्षमा जतिसुकै बहस भए पनि मुलुकलाई द्वन्द्वको खाडलबाट बाहिर ल्याउने आधार भनेको विस्तृत शान्ति सम्झौता नै हो भन्ने कटु यथार्थलाई भने, था भने बिर्सन हुन्न